News Nepal, a complete package of news. नमस्ते दर्शक महानुभावहरु, स्वागत छ न्यूज नेपालमा। र फेरि पनि अर्को एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेको छु म। कृपया भिडियोलाई पुरासम्म सुनेर साथ दिनुहोला। लकडाउन, देशभरि लकडाउन भइरहेको बेलामा लकडाउनमा सरकारको विरोध गर्दै काङ्ग्रेसका कार्यकर्ता सडकमा उत्रिएका छन्। सरकारले सोमबार जारी गरेको अध्यादेश लोकतन्त्र र संविधानको मर्म विपरीत भएको काङ्ग्रेस कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। लोकतान्त्रिक दिवसका दिन बिहिबार बिहान काङ्ग्रेस कार्यकर्ताले सरकारको विरोधमा प्रदर्शन गरेका हुन्। पूर्व सांसद रञ्जित कर्णको नेतृत्वमा लकडाउनकै बीच सामाजिक दूरी कायम गरेर नयाँ वानेश्वरमा विरोध प्रदर्शन गरिएको हो। अध्यादेश फिर्ता लिन माग गर्दै प्रदर्शन गरिएको नेपाली विद्यार्थी सङ्घका नेता भुवन भट्टले जानकारी दिए। यो अध्यादेश लोकतन्त्रलाई नै समाप्त गर्ने नियत ल्याइएको हो। भट्टले भने लोकतन्त्र विरोधी अध्यादेश खारेज गरिनुपर्छ। सरकारले सोमबार दल विभाजनलाई खुकुलो बनाउने गरी राजनीतिक दल विभाजन सम्बन्धी र प्रमुख प्रतिपक्षी दलको नेता बिना नै संवैधानिक परिषद बैठक सञ्चालन सम्बन्धी दुईवटा अध्यादेश ल्याएको थियो। प्रमुख प्रतिपक्षीय दल काङ्ग्रेस सहितका संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै विपक्षी दलहरूको बुधबार बसेको बैठकले अध्यादेशको विरोध गर्दै फिर्ता लिन सरकारसँग माग गरेका थिए। उनीहरूले लकडाउनसम्म अध्यादेशको विरुद्धमा जनमत बनाउने र त्यसपछि सडक आन्दोलन गर्ने निर्णय गरेका थिए। साथै विपक्षी दलहरूले संसद बैठक बोलाउन समेत माग गरेका थिए। हामीले यो खबर नेपाल इन्साइडरबाट लिएका हौँ। यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा खबर सुन्नको लागि, समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै तपाईँको आफ्नै साथी बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन, शुभ प्रभात। न्यूज नेपाल, अ कम्प्लिट प्याकेज अफ न्यूज।